यदि तपाई युट्युबर हुनुहुन्छ भने पक्कै पनि तपाईलाई यो कुरा थाहा होला, हामीले आफ्नो युट्युब च्यानल क्रिएट गर्नुको साथसाथै हामीले चाहिँ एडसेन्स अकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ। एडसेन्स अकाउन्ट भनेको एउटा ब्याङ्क जस्तै अकाउन्ट हो जसमा कि युट्युब च्यानलको जति पनि अर्निङहरू हुन्छ त्यो चाहिँ एडसेन्स अकाउन्टमा जम्मा हुन्छ। अब साथीहरू, आजको यो भिडियोमा म देखाउन गएको छु कसरी तपाईले आफ्नो मल्टी युट्युब च्यानललाई एउटै एडसेन्स अकाउन्टमा कनेक्ट गर्न सक्नुहुन्छ। वास्तवमा एकजना व्यक्तिले एउटा एडसेन्स अकाउन्ट मात्रै क्रिएट गर्न सक्छ। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ अनिक अज्ञात युट्युब च्यानल। र आउनु साथीहरू, आजको यो भिडियोमा म देखाउन गएको छु कसरी तपाईले आफ्नो 2टा अथवा 3वटा अथवा 4वटा च्यानललाई आफ्नो एउटै एडसेन्ससँग कनेक्ट गर्न सक्नुहुन्छ। अनिक अज्ञात च्यानलले पनि 1000 सब्स्क्राइबर र त्यसै गरी 4000 घण्टा पूरा गरिसकेको साथीहरू। र यो भिडियोमा म देखाउन गएको छु कसरी तपाईले आफ्नो 2टा च्यानल र 3वटा च्यानललाई एउटै एडसेन्स अकाउन्टमा चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको इन्टरनेट ब्राउजरमा जानुहोला। जस्तै म क्रोमलाई ओपन गरेको छु। क्रोमलाई ओपन गरेर तपाईले यहाँ चाहिँ youtube.com टाइप गर्नुहोला र त्यसपछि सर्च गर्नुहोला अनि तपाईले आफ्नो युट्युब अकाउन्टमा चाहिँ लगइन गर्नुहोला। युट्युब अकाउन्टमा लगइन गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो च्यानलको लोगो राइट साइड माथि साइडमा चाहिँ माथितिर तपाईले देख्न सक्नुहुन्छ लोगो च्यानलको। यसमा चाहिँ टच गर्नुहोला। टच गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानलको नाम चाहिँ यहाँ रहेको छ ओनिक अज्ञात भनेर र तपाईले यहाँ चाहिँ जिमेल पनि देख्न सक्नुहुन्छ। जस्तै कि यो जिमेलबाट मैले 2टा च्यानल चाहिँ ओपन गरेको छु। जस्तै तपाईले देख्न सक्नुहुन्छ स्विच अकाउन्टमा यहाँ टच गर्नुहोला र यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो च्यानलको जिमेल र त्यसरी नै यो जिमेल अन्तर्गत तपाईले 2टा च्यानल देख्न सक्नुहुन्छ ओनिक अज्ञात र ओनिक कम्प्युटर। ओनिक कम्प्युटर च्यानललाई मैले चाहिँ एडसेन्स अकाउन्टसँग कनेक्ट गरिसकेको छु र अब यो मेरो दोस्रो च्यानल रहेको छ ओनिक अज्ञात। यसलाई पनि म अब चाहिँ एडसेन्स अकाउन्टसँग कनेक्ट गर्न गइरहेको छु। किन भन्दाखेरि ओनिक अज्ञात च्यानलमा पनि 2 दिन अगाडि चाहिँ युट्युबको जुन रिक्वायरमेन्ट रहेको छ त्यो पूरा भइसकेको छ। 1000 सब्स्क्राइबर र 4000 घण्टा वाच टाइम। म ब्याक गर्छु यहाँ। अब तपाईले चाहिँ युट्युब च्यानलको आइकनमा तपाईले टच गरेर त्यसपछि यस्तो प्रकारको अप्सन पाउन सक्नुहुन्छ। त्यसपछि यहाँ क्रिएटर स्टुडियोमा जानुहोला। क्रिएटर स्टुडियोमा टच गर्नुहोला। त्यसपछि तपाईले आफ्नो च्यानलको ड्याशबोर्ड देख्न सक्नुहुन्छ। आफ्नो च्यानलको ड्याशबोर्डमा तपाई आउन सक्नुहुन्छ। त्यसपछि लेफ्ट साइडमा यहाँ सेटिङहरू देख्न सक्नुहुन्छ। यहाँ च्यानलमा आउनुहोला र च्यानलमा चाहिँ यहाँ टच गर्नुहोला। त्यसपछि तपाई चाहिँ आफ्नो च्यानलको यस्तो प्रकारको पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ च्यानलको नाम यो चाहिँ फोन भेरिफाइड रहेको छ र त्यसरी यहाँ तपाईले कपिराइट स्ट्याटस देख्न सक्नुहुन्छ। त्यसरी यहाँ चाहिँ कम्युनिटी गाइडलाइन स्ट्याटस देख्न सक्नुहुन्छ। एकदम नै च्यानल चाहिँ गुड स्ट्यान्डिङमा रहेको छ। त्यसपछि तपाईले यहाँ मोनेटाइजेसन भनेर अप्सन देख्न सक्नुहुन्छ। यो मोनेटाइजेसन अहिले चाहिँ इनएलिजिबल रहेको छ। यहाँ चाहिँ तपाईले कुनै प्रकारको बटन देख्नुहुन्न जसमा कि इनेबल लेखिरहेको छ। अब यो बटन ल्याउनको लागि सबभन्दा पहिले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाई एडभान्समा चाहिँ टच गर्नुहोला र यहाँ साथीहरू देख्न सक्नुहुन्छ एकाउन्ट इन्फर्मेसनमा यहाँ चाहिँ कन्ट्री नेपाल लेखिएको छ। किन भन्दाखेरि नेपालमा अहिले चाहिँ मोनेटाइजेसन दिएको छैन। त्यसकारणले गर्दाखेरि कुनै पनि प्रकारको त्यहाँ चाहिँ अप्सन दिएको छैन इनेबलको, हैन। त्यसकारणले गर्दाखेरि हामीले कन्ट्री चेन्ज गर्नुपर्ने हुन्छ जुन कन्ट्रीमा चाहिँ मोनेटाइजेसन इनेबल रहेको छ। अब ड्रप डाउन बटनमा टच गर्नुहोला र तपाईले यहाँ कन्ट्री छान्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म युनाइटेड स्टेट्स चाहिँ छान्न गइरहेको छु। तपाईले कुनै पनि कन्ट्री छान्न सक्नुहुन्छ जुन कन्ट्रीमा मोनेटाइजेसन इनेबलको अप्सन आउँछ त्यो कन्ट्री तपाईले छान्नु होला। म चाहिँ युनाइटेड स्टेट्स चाहिँ छान्न गइरहेको छु। यसमा टच गर्छु र यति गरिसकेपछि तलतिर आउनु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ सेभ बटन रहेको छ। यो सेभ बटनमा टच गर्नुहोला। यहाँ तपाईले म्यासेज देख्न सक्नुहुन्छ माथितिर, हैन। त्यस्तै गरिकन अब तलतिर फेरि आउनु होला र तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ च्यानल रहेको छ। यो च्यानलमा चाहिँ तपाईले टच गर्नु होला फेरि पनि र अब चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ तलतिर आउनु होला र यहाँ अब तपाईले देख्न सक्नुहुन्छ मोनेटाइजेसन भन्ने अप्सनमा यहाँ देख्न सक्नुहुन्छ इलिजिबल रहेको छ। अब कन्ट्री चेन्ज गर्दाखेरि त्यसपछि यहाँ इनेबल बटन पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब यो इनेबल बटनमा तपाईले टच गर्नु होला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ चाहिँ
यो पेजमा आउन सक्नुहुन्छ, मोनेटाइजेसन भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ एप्लाई फर मोनेटाइजेसन भनेर यहाँ नम्बर 1 अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रिड एन्ड एग्री टु द युट्युब पार्टनर प्रोग्राम टर्म्स। तपाईले यो युट्युब पार्टनर प्रोग्राम टर्म्सहरू पढ्नु होला। तपाईले चाहिँ पढ्नुपर्ने हुन्छ, यसको बारेमा जानकारी राख्नुपर्ने हुन्छ र त्यसपछि यहाँ स्टार्ट गर्नुपर्ने हुन्छ। अब चाहिँ यो युट्युब पार्टनर प्रोग्राम चाहिँ टर्म्स चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ। यहाँ स्टार्ट बटनमा टच गर्नु होला। त्यसपछि तपाईले यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले युट्युब पार्टनर प्रोग्राम टर्म्स हामीले पढ्नुपर्ने हुन्छ, यसको बारेमा हामीले जानकारी राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ टिक लगाउनु होला, आई हेभ रेड एन्ड एग्री टु द टर्म्स, यसमा चाहिँ टिक लगाउनु होला। त्यसरी नै आई एग्री द्याट जति पनि टर्म्स कन्डिसन छ त्यो तपाईले यहाँ एग्री गर्नुपर्ने हुन्छ, एग्री गर्नु होला। जस्तै यहाँ चाहिँ पढ्नु होला, मैले पढिसकेको छु जति पनि महत्त्वपूर्ण कुराहरू रहेको छ। त्यसरी यहाँ चाहिँ यसमा पनि टिक लगाउनु होला। त्यसरी यहाँ पनि टिक लाउनु होला र टिक लगाइसकेपछि यहाँ त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ बटन रहेको छ, अर्को बटन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आई एक्सेप्ट बटन रहेको छ। तीनवटै बक्सलाई तपाईले चेक गरिसकेपछि र यो टर्म्स एन्ड कन्डिसन पढिसकेपछि अब तपाईले यो पहिलो स्टेप देख्न सक्नुहुन्छ। यो पहिलो स्टेपमा तीनवटालाई बक्सलाई चेक गरिसकेपछि यहाँ चाहिँ आई एग्री गर्नु होला, आई एग्रीमा टच गर्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ पहिलो स्टेप पूरा भइसकेको छ। यहाँ चाहिँ पहिलो स्टेप पूरा भइसकेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एप्लाई फर मोनेटाइजेसनमा युट्युब पार्टनर प्रोग्राम टर्म्स एक्सेप्टेड यहाँ तपाईले देख्न सक्नुहुन्छ। अब दोस्रो स्टेपमा यहाँ आउन सक्नुहुन्छ तपाईले साइन अप फर एडसेन्स। अब एडसेन्सको लागि चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। यसमा चाहिँ स्टार्ट बटनमा तपाईले टच गर्नु होला। त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अब तपाईले यहाँ चाहिँ मोनेटाइजेसन भनेर यो पढ्नु होला। यहाँ चाहिँ यहाँ रिडाइरेक्टेड टु, यहाँ देख्न सक्नुहुन्छ यु विल बी रिडाइरेक्टेड टु एडसेन्स टु लिङ्क योर एक्जिस्टिङ एडसेन्स एकाउन्ट भनेर और क्रिएट अ न्यू। तपाईले नयाँ क्रिएट गर्न सक्नुहुन्छ अथवा एक्जिस्टिङ एकाउन्टमा तपाईले यसलाई चाहिँ कनेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ एक्जिस्टिङ एडसेन्स एकाउन्टमा कनेक्ट गर्न गएको छु यो युट्युब च्यानललाई। तलतिर आउनु होला, यहाँ नेक्स्ट बटनमा टच गर्नु होला। यहाँ चाहिँ त्यसपछि तपाईले एकाउन्टको नाम देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले अर्को एकाउन्ट पनि युज गर्न सक्नुहुन्छ, तर म सेम एकाउन्ट युज गर्छु। यसमा म टच गर्छु, जुन एकाउन्टबाट मैले युट्युब च्यानललाई ओपन गर्ने गरेको छु र एडसेन्स एकाउन्टमा पनि रहेको छ कनेक्टेड। त्यसपछि यस्तो प्रकारको पेज देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गुगल एडसेन्स साइन अप देख्न सक्नुहुन्छ। यो तपाईले आफ्नो अलरेडी एडसेन्स एकाउन्ट देख्न सक्नुहुन्छ अथवा युज डिफ्रेन्ट एकाउन्ट हैन। यसमा चाहिँ अब तपाईले एक्सेप्ट एसोसिएसन गर्नुपर्ने हुन्छ। एक्सेप्ट एसोसिएसनमा यहाँ चाहिँ टच गर्नु होला। यहाँ चाहिँ ओपन विथ गरिदिनु होला। यहाँ चाहिँ म क्रोम गरिदिन्छु। त्यसपछि तपाईँ यहाँ यस्तो पेजमा रिडाइरेक्ट हुन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले सेकेन्ड स्टेप पनि पूरा भइसकेको छ। एडसेन्स रिक्वेस्टेड एसोसिएटेड एडसेन्स एकाउन्ट हैन। जुन एडसेन्स एकाउन्ट मसँग पहिले नै रहेको छ त्यो एक्जिस्टिङ एडसेन्स एकाउन्टमा चाहिँ मैले युट्युब च्यानललाई कनेक्ट गरेको छु, यो ओनिक अज्ञात च्यानललाई। त्यसैले यहाँ तेस्रो स्टेप रहेको छ साथीहरू। तेस्रो स्टेपमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ सेट मोनेटाइजेसन प्रिफरेन्स हैन। यहाँ स्टार्ट बटनमा तपाईले टच गर्नु होला र यहाँ चाहिँ एड फर्मेट पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले एड कुन एड तपाईले चाहनुहुन्छ त्यो एड सेलेक्ट गर्नु होला र सेलेक्ट गरिसकेपछि जस्तै सबै यहाँ सेलेक्टेड भएको छ र यहाँ चाहिँ म सेभमा टच गर्छु। यहाँ चाहिँ त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू तेस्रो स्टेप पनि पूरा भइसकेको छ, मोनेटाइजेसन प्रिफरेन्सेस सेट भनेर। अब चाहिँ तलतिर आउनु होला र चौथो स्टेपमा यहाँ देख्न सक्नुहुन्छ च्यानल अन्डर रिभ्यू। अब यो च्यानल चाहिँ अन्डर रिभ्यूमा छ साथीहरू। देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाच टाइम आवर्स इन द प्रिभियस 12 मन्थ्स, 12 महिना लास्ट 12 मन्थ्समा चाहिँ मेरो चाहिँ वाच टाइम देख्न सक्नुहुन्छ 4000 घण्टा यहाँ भन्दा बढी नै रहेको छ। र त्यस्तै यहाँ चाहिँ देख्न सक्नुहुन्छ सब्सक्राइबर्स 4910 रहेको छ। जब 1000 सब्सक्राइबरको आवश्यकता हुन्छ यो रिक्वायरमेन्टका लागि चाहिँ मोनेटाइजेसनको लागि अन्डर रिभ्यूमा जानको लागि 1000 सब्सक्राइबर र 4000 घण्टा वाच टाइम चाहिन्छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो च्यानलको यहाँ चाहिँ वाच टाइम कति रहेको छ। हुन त मेरो च्यानलको 1 वर्ष पुगेको छैन, 4-5 महिना पुगेको छ। वाच टाइम तपाईले देख्न सक्नुहुन्छ 4000 घण्टा भन्दा पनि बढी भइसकेको छ र 1000 भन्दा पनि सब्सक्राइबर बढी भइसकेको छ र च्यानल चाहिँ अन्डर रिभ्यूमा रहेको छ साथीहरू। अब च्यानल रिभ्यूमा छ। यो च्यानल रिभ्यू भइसकेपछि यदि मोनेटाइज भयो भने यहाँ पनि यो चौथो स्टेप ग्रीन भएको तपाईले देख्न सक्नुहुन्छ र तपाईको च्यानल चाहिँ एकदम नै मोनेटाइज भएको देख्न सक्नुहुन्छ। तपाईको च्यानलमा चाहिँ एड चाहिँ पक्कै पनि सर्भ हुन्छ र यसरी तपाईले आफ्नो च्यानलबाट रेभेन्यू प्राप्त गर्न सक्नुहुन्छ। यो प्रोसेसद्वारा साथीहरू तपाईले आफ्नो दोस्रो च्यानललाई चाहिँ एक्जिस्टिङ एडसेन्स एकाउन्टसँग कनेक्ट गर्न सक्नुहुन्छ।
हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि कमेन्टमा आफ्नो विचार लेख्नुहोला। त्यस्तै नै यो भिडियोलाई लाइक गरिदिनुहोला, त्यस्तै नै सोशल मिडियाहरूमा पक्कै पनि सेयर गरिदिनुहोला। अन्तमा जहाँ जाँदा साथीहरू तपाईँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक अज्ञात युट्युब च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला र बेल बटनमा टच गर्नुहोला नयाँ नयाँ भिडियोहरूको अपडेट प्राप्त गर्नको लागि। तपाईँहरूको समय शुभ होस् भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।